स्वागत छ e.nepal मा अध्ययन सम्बन्धी भिडियोका लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई अल मा प्रेस गर्न नबिर्सनु होला। नमस्ते साथीहरु, हजुरहरुलाई स्वागत छ आजको यस भिडियोमा। आज म हजुरहरुलाई यस भिडियोमा क्लास 12 को इंग्लिश सब्जेक्टमा सोधिने इम्पोर्टेन्ट क्वेशन लिएर आएको छु। जुन क्वेशन चाहिँ हाम्रो एसे राइटिङ रहेको छ। यो क्वेशन चाहिँ हामीलाई 10 मार्क्स सम्म सोधिने गर्दछ र म हजुरहरुलाई यस भिडियोमा एसे कसरी लेख्ने भनेर म हजुरहरुलाई स्टेप बाइ स्टेप म एक्सप्लेन गर्नेछु। साथसाथै म हजुरहरुलाई 6 वटा इम्पोर्टेन्ट क्वेशनको सोलुसन गरेर देखाउने छु, जुन चाहिँ हाम्रो बुकमा पनि थियो एसेको क्वेशन। त्यसै क्वेशनको मैले हजुरहरुलाई सोलुसन पनि गरेर देखाउने छु। हजुरहरुले अरु एसे पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ बेस्ट प्र्याक्टिसको लागि फाइनल एक्जामिनेसनमा। अब हामी सुरु गरौँ एसे राइटिङको स्टेपबाट। एसे राइटिङको स्टेपमा सुरुमा रहेको छ टाइटल। हजुरहरुले के को बारेमा एसे लेख्दै हुनुहुन्छ र कुन टपिकमा एसे लेख्दै हुनुहुन्छ, हजुरहरुले त्यो टपिक चाहिँ यहाँ लेख्नु पर्ने हुन्छ। जस्तै मैले फ्यामिलीको बारेमा एसे लेख्दै छु भने यहाँनिर हामीले टाइटलमा फ्यामिली लेख्नुपर्छ। अब स्टेप नम्बर 2 मा आयो इन्ट्रोडक्सन। इन्ट्रोडक्सनमा हामीले के लेख्ने भन्नुपर्छ, फ्यामिलीको डेफिनेसन छ भने डेफिनेसन, फ्यामिलीको इन्ट्रोडक्सन छ भने फ्यामिलीको इन्ट्रोडक्सन गर्ने र फ्यामिलीको मिनिङ पनि छ भने फ्यामिलीको मिनिङ पनि हजुरहरुले लेख्न सक्नुहुनेछ। यो चाहिँ इन्ट्रोडक्सन जहिले 1 प्याराग्राफमा हुन्छ। अब आयो स्टेप 3। डिस्क्रिप्सनमा हामीले के लेख्ने भन्दाखेरि डिस्क्रिप्सनमा हामीले ब्याकग्राउन्ड, इम्पोर्टेन्ट, एडभान्टेज, डिसएडभान्टेज, रङ, राइट र टाइप्स एन्ड अदर। डिस्क्रिप्सन चाहिँ जहिले 2 प्याराग्राफदेखि 3 प्याराग्राफसम्म हुनुपर्छ है। जस्तै हामीले फ्यामिलीको बारेमा एसे लेख्दै छौँ भनेपछि हजुरहरुलाई के कुरा थाहा छ, फ्यामिलीको ब्याकग्राउन्ड थाहा छ भने ब्याकग्राउन्ड, अब फ्यामिलीको इम्पोर्टेन्ट थाहा छ भने इम्पोर्टेन्ट, फ्यामिलीको एडभान्टेज थाहा छ भने फ्यामिलीको एडभान्टेज, डिसएडभान्टेज थाहा छ भने डिसएडभान्टेज र फ्यामिलीको टाइपहरू छ भने हजुरहरुले टाइपहरू पनि लेख्न सक्नुहुनेछ यो डिस्क्रिप्सन सेक्सनमा स्टेपमा। अब आयो लास्टमा कन्क्लुजन। कन्क्लुजन भनेको निष्कर्ष। यदि हजुरहरुलाई एसे लेख्दाखेरि हजुरहरुले इन्ट्रोडक्सन लेख्नुभयो, डिस्क्रिप्सन लेख्नुभयो र यतिमै एसेलाई छोडिदिनु भने हजुरहरुको यो कम्प्लिट एसे भएन। किनकि जहिले पनि एसे स्टार्टिङदेखि एन्डिङसम्म हुनुपर्छ। हजुरहरुले स्टार्टिङ त गर्नुभयो तर त्यसलाई एन्डिङ मजाले गर्नु भएन। अब एन्डिङ कसरी गर्ने भन्दाखेरि एन्डिङ गर्नको लागि हामीले कन्क्लुजन दिनुपर्ने हुन्छ। अब हामीले कन्क्लुजनमा त के लेख्ने भनेपछि अब हजुरहरुलाई फ्यामिली कस्तो लाग्यो, अब फ्यामिलीको बारेमा सजेसन दिने है, हजुरहरुको आफ्नै ओपिनियन राख्ने हैन। त्यसरी हजुरहरुले कन्क्लुजन दिन सक्नुहुन्छ। यदि हजुरहरुलाई कन्क्लुजन कसरी लेख्ने थाहा भएन भने हजुरहरुले इन्ट्रोडक्सनबाट 1-2 लाइन कपी गर्ने, 1-2 लाइन उठाउने र डिस्क्रिप्सनबाट 1-2 लाइन उठाएर हजुरहरुले कन्क्लुजनमा हाल्दिनु भने हजुरको एसेको एन्डिङ पनि भयो, मजाले स्टार्टिङदेखि एन्डिङसम्म हजुरहरुको एसे कम्प्लिट भयो। यसरी नै हजुरहरुले एसे राइटिङ लेख्न सक्नुहुनेछ। अब म हजुरहरुलाई 6 वटा इम्पोर्टेन्ट क्वेशनको सोलुसन लिएर आएको छु एसेको, जुन चाहिँ हाम्रो बुकमा पनि रहेको क्वेशन हो। त्यसैले मैले बुकमा रहेको एसेको मैले हजुरहरुलाई सोलुसन लिएर आएको छु। अब हामी सुरु गरौँ एसेतर्फ, एसेको सोलुसनतर्फ।